यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेशन। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को पर्फेक्शन, एडमिशन्स ओपन। AITM कुमलटार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सूर्यराज आचार्य। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, विकासविद, एउटा होनहार इन्जिनियर। उहाँसँग आज म ताजा पछिल्लो राजनीतिक अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई झन्नै नेपाली जनले 2/3 बहुमतको निकट पुग्ने गरी मत जाहेर गरे। 3 वर्षमै नेकपा यो अवस्थामा प्रवेश गर्यो। यो अवस्थाको अर्थ राजनीतिले स्थिरता, स्थायित्व प्राप्त गर्न सकेन। फलत तरल अवस्थाबाट गुज्रदैछ र आम जिज्ञासा अब के होला, कसो होला, ओलीजीको नेतृत्वको सरकारले निरन्तरता पाउला कि अर्को सरकार बन्ला, अर्को सरकार बन्दा को बन्ला, कुन पार्टीको अगुवाईमा बन्ला, अनि आगामी दिनमा जो 2 वर्षपछि नियमित ढङ्गले हुँदा, नियमित रूपमा राजनीति अघि बढ्दा 2 वर्षभित्रै प्रतिनिधि सभाको निर्वाचन र प्रदेशको निर्वाचन हुनुपर्छ। त्यो त्यस बेला मात्रै हुन्छ कि त्यसभन्दा अगाडि नै हुन्छ। स्थानीय तहको निर्वाचन अब 1 वर्षको वरिपरिमा हुनुपर्छ। त्यो हुन्छ कि हुँदैन, र यो राजनीति जो प्रणाली छ यसले निरन्तरता पाउँछ कि पाउँदैन, पाउँछ भने कसरी, पाउँदैन भने के आउँछ, यावत प्रश्न छन्। स्वतन्त्र ढङ्गले बोल्ने, त्यो क्षमताका साथ प्रस्तुत हुने मानिस नेपाली समाजमा बहुत कम छन् भने पनि पार्टीकै इर्दगिर्द त्यही दलभित्र आबद्ध छन्, जसले बाध्य भएर नेताको खल्तीबाट निस्कने विषयलाई वकालत गर्छन्। उहाँसँग आज म स्वतन्त्र ढङ्गले विविध त्यो जिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। आम जिज्ञासाहरू बहुत धेरै छन्। कुन ठाउँमा हामी प्रवेश गऱ्यौँ भने 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गर्यो, गौरव गऱ्यौँ। ओहो, धेरै ठुलो परिवर्तन भयो। 70-80 वर्षदेखिको सपना नेपाली जनको संविधान सभा मार्फत संविधान जारी गर्ने, धर्मनिरपेक्षता, गणतन्त्र, यो भनेको स्वर्गमा जाने एउटा लिस्नु हो। त्यो ठाउँमा हामी प्रवेश गर्दैछौँ। 62-63 र त्यसको वरिपरि जो मानिस 47 को संविधानलाई गौरव गर्थ्यो त्यत्तिकै, त्यो पनि त्यही भन्दथ्यो। तर अहिले तस्बिर जुन देखा पर्छ, यो स्थितिलाई तपाईँ जस्तो मानिस जसले आफ्नो विवेक बन्दकीमा राख्नु जरुरी छैन, तपाईँ जस्तो मानिसलाई बहुत कम मानिस होलान्। यो राजनीतिक तस्बिरलाई के भन्नुहुन्छ बताइदिनुहोस् त। मैले यहीँबाट सुरु गरेँ, कृपया। धन्यवाद। सबभन्दा पहिला त म थोरै स्पष्टीकरण दिउँ। मलाई तपाईँले राजनीतिक विश्लेषक भनेर चिनाउनु भयो, त्यो न्याय गर्न म सक्दिनँ होला। त्यो वर्डलाई म राजनीतिक अब्जर्भर, र अघि नै यहाँले भन्नुभयो त्यो अब्जर्भेसन गर्दा जे देखिएको त्यो भन्नलाई फेरि मलाई कुनै यो चाहिँ के भन्छ सीमा बाधा भनौँ, त्यो चाहिँ म फिल गर्दिनँ। म त्यही चाहन्छु। अब यो सन्दर्भमा मलाई के लाग्छ भने हामीले अब नेपाल एसियामै अथवा विश्वमै केही दर्जन मात्रै सार्वभौमसत्ता स्वतन्त्र देश हुँदा पनि हाम्रो लामो इतिहास स्वतन्त्रता स्वाधीनताको छ भने हामीले पढ्यौँ पनि, त्यो वास्तविकता पनि हो। तर त्यो हुँदाहुँदै पनि सुगौली सन्धिपछि, अब सुगौली सन्धि 1950 को सन्धि, यो हामीले हेरौँ भने हाम्रो राजनीतिक विकासक्रममा चाहिँ एउटा के देखिन्छ भने त्यो सार्वभौमसत्तालाई सुदृढ गर्ने, सार्वभौमसत्ता भनेको अथवा राष्ट्र भनेको भूगोल र जनता नक्सा यो मात्रै त होइन, त्यसको जुन राज्य सञ्चालनको प्रकृति स्वरूपले पनि
त्यो सार्वभौम सत्ता, स्वाधीनता, आत्मसम्मानलाई निरन्तर त्यसलाई पक्षपोषण गरिरहेको हुनुपर्थ्यो। तर अब राणाको टाइममा, राणाकालीन टाइममा पनि ब्रिटिस उपनिवेशको कुनै न कुनै छाया थियो। अनि जब हामी स्वतन्त्र भयौँ, अब यो 1950 को उसमा 7 सालको भनौँ, 7 सालको परिवर्तनमा चाहिँ के भयो भने त्यो पक्ष अब कहीँ न कहीँ त्यो त्रिपक्षीय सम्झौता थियो। त्योदेखि नै हामीले जुन त्यो सार्वभौम सत्ता स्वतन्त्रताको सँगसँगै त्यो सार्वभौम सत्ताको कडीलाई कस्नलाई चाहिँ कहीँ न कहीँ हाम्रो आफ्नै सीमा पनि थियो होला भन्नुहोस् न। हाम्रो क्याबिनेटको बैठकमा भारत सरकारले खटाएको सचिव बसेर माइनोरिटी लेख्ने त्यो हाम्रो अवस्था थियो। सबै हाम्रो प्रशासन यन्त्र, सबै राजनीति सबैमा उतैबाट आउँथ्यो, त्यो सीमा थियो। तर एउटा के भयो भने त्यो निरन्तरतालाई हामीले त्यसलाई त्यो कडीलाई टुटाउन हो। अब यसलाई राजा महेन्द्रको कुरा गर्दा अघि नै तपाईँले भन्नुभयो, यहाँ सही एउटा इतिहासको कुरा गर्नलाई पनि डरलाग्दो अवस्था छ। उनी निरङ्कुश राजा थिए, तानाशाही थिए, लोकतान्त्रिक सरकारलाई अपदस्थ गरेका थिए। त्यो हाम्रो नेपालको इतिहासमा चाहिँ हाम्रो पुस्ताले पढ्दाखेरि ती प्रिय कुरा होइन। तर विकास र राष्ट्रियताको सबलता, यो अघि जुन भन्यौँ, त्यो कडीलाई अलिकति तोड्ने राजा महेन्द्रको इमान्दार प्रयास देखिन्छ। अब हाम्रोमा त के छ भने एउटा बौद्धिकताकोमा इतिहासकारले कलम लेख्न थाल्यो भने पनि सही कुरा लेख्दा हात काम्छ, त्यसरी राष्ट्र बन्दैन। शक्तिका पुजारीहरू छन् नेपाली समाजका यस्ता मानिसहरू। राजा महेन्द्र उनी निरङ्कुश थिए, उनी गैर लोकतान्त्रिक थिए, तर उनी एउटा निरङ्कुश राजाको कोणबाट हेर्दा राष्ट्रियतालाई सबल गर्ने, सार्वभौम सत्तालाई साँच्चीकै सुदृढ गर्ने, विकासको जग हाल्ने कुरामा कोही पनि विद्वान भनिने मान्छेले त्यहाँ लोलेपोते गर्ने हो भने त्यो विद्वतामा प्रश्न उठ्छ। त्यो वैधता, त्यो विद्वताको वैधतामा प्रश्न उठ्छ त्यसको। अब त्यो मैले के भन्न खोजेँ भने पञ्चायतको त्यो कालखण्डमा लगभग 17 सालदेखि 28 सालसम्म 10 वर्षको त्यो कालखण्डमा अलिकति प्रयासहरू भएका। राजा महेन्द्रले केही प्रयास गरे। महेन्द्रको अगुवाईमा केही त्यस्ता हाम्रा बौद्धिक भन्नुहोस्, डिप्लोम्याट्स भन्नुहोस्, टेक्नोक्राट्स भन्नुहोस्, यदुनाथ खनाल, सरदार भीमबहादुर पाण्डे, पछिल्लो चरणमा भेषबहादुर थापा भन्नुहोस्, कुलशेखर शर्मा भन्नुहोस्, राज्य संयन्त्रमा पनि डाक्टर हर्क गुरुङ भन्नुहोस्, त्यसले अलिअलि लय समात्न थालेको त्यो देखिन्थ्यो। तर त्यसपछि फेरि राजा महेन्द्र पछि वीरेन्द्रको कालमा जुन दरबार मण्डली तन्त्र जुन हामी भन्छौँ, त्यसले फेरि राज्य संयन्त्र मर्यादित भएन। त्यो नहुने बित्तिकै इन्ट्रेस्टिङ के देखिन्छ भने यो जुन अघि यहाँले 12 बुँदेको भन्नुभयो, त्यो एउटा कडी हो। 12 बुँदे नयाँ एउटा होइन, मलाई पनि पहिला त्यस्तै लाग्थ्यो। यो त भयङ्करै अग्रगमनको ठुलो छलाङ हो कि भनेर अलिकति स्टेप ब्याक भएर हेर्दा त्यो त 7 सालदेखिकै निरन्तरता। त्यो निरन्तरतामा के पाउँछौँ भने चाहे नेपाली काङ्ग्रेस हो, त्यहाँ पनि बिपी कोइराला र मातृका प्रसादको बिचमा गर्ने त विदेशी शक्ति हाम्रो दक्षिणी छिमेकी नै थियो। त्यो मात्र होइन, महीन रूपमा अब म यो अलिकति राजनीतिमा चासो भएपछि केही वर्षसम्म अहिले 80-85 कटेका नेपाली काङ्ग्रेसका वामपन्थी नै अथवा पञ्च नै भए पनि म समय मागेर कुरा गर्छु, किनभने हाम्रो लिखित इतिहास त छैन। उहाँहरूसँग गयो भने कुरा गऱ्यो भने केही अझै त्यो एउटा निष्ठा भएको, राष्ट्रप्रतिको प्रतिबद्धता भएको, त्यो ग्राभिटी र ओज भएको पर्सनालिटी अझै छन्। त्यो देखिन्छ, त्यो देखा पर्छ कि उनीहरूमा काहीँ न काहीँ त्यो खाले छ। अनि मैले त्यो सोचेँ भने मलाई इन्ट्रेस्टिङ के लाग्छ, इभन महेन्द्रकै बेलामा पनि त्यसलाई दुईटा ध्रुव बनाउने हुन्छ। हेर्नुहोस्, अहिले भन्नुहोस् न, अमेरिकाको चुनावमा रसाले हस्तक्षेप गर्यो, इजरायल सधैँ हाबी हुन्छ भन्छ, हामी पढ्छौँ। अमेरिका जस्तो इजरायल सानो देख्छ भने यो भूराजनीति अन्तर्राष्ट्रिय सम्बन्धमा कुनै पनि देशलाई आफ्नो स्वार्थ बनाउनु भने उहाँहरूको लागि नाजायज होइन। तर हामीले के ठाउँ दियौँ भने त्यो प्रयास राज्य संयन्त्रभित्र दुईटा धार, एउटा भनौँ राष्ट्रवादी हुन त राष्ट्रवाद भन्यो भने पनि त्यो गालीको शब्द हुन लागिसक्यो हो। त्यसलाई कसरी परिभाषित गर्ने समाजशास्त्री राजनीतिशास्त्रीले गर्नुहोस्। देशभक्ति भन्ने हो कि राष्ट्रवाद भन्ने हो कि म कसरी बुझ्छु भने सार्वभौम सत्ता राष्ट्रको राष्ट्रिय स्वार्थ, राष्ट्रियताको सम्वर्धन गर्ने, राष्ट्रिय एकता, अब त्यसलाई हामी के परिभाषित गरौँ, त्यो अनिवार्य शर्त हो। यदि हामी सार्वभौम सम्पन्न मुलुक भन्छौँ, अब त्यसमा के भयो भने हाम्रो राज्य सञ्चालनको प्रवृत्तिमा सधैँ पञ्चायतभित्र पनि एउटा त्यो राष्ट्रवादी धार अथवा राष्ट्रिय स्वार्थबाट निर्देशित धार, एउटा विदेशी स्वार्थमा चलखेल गरेर त्यहाँ ठाउँ बनाउने धार, त्यो नेपाली काङ्ग्रेसभित्र पनि देखियो, इभन वामपन्थीहरूभित्र पनि
पञ्चहरूभित्र पनि त्यो छ। पञ्चहरूको मलाई अचम्म लागेको त के भने नेपालको राजनीतिका तीन खाले शक्ति, तीन खाले धर्म, र त्यसैको निरन्तरतामा आएर जुन अब यो 47 सालको संविधान पछि जुन गिरिजाप्रसाद कोइरालाको सरकार, त्यतिखेर चाहिँ वामपन्थी एमाले, त्यसले जुन व्यवस्थापन गर्न सकेको भए अब माओवादीको यो किसिमको सशस्त्र द्वन्द्वको अवस्था आउँदैन थियो होला। र जहाँसम्म माओवादी सशस्त्र द्वन्द्व र 12 बुँदेको हमलेहरू हुने त्यसमा एउटा राम्रो पक्ष, एउटा न्यारेटिभ भन्छौँ, त्यो के चाहिँ बहसमा आएको थियो भने जुन विभेद हो, त्यो विभेद त हेर्नुहोस्, हामी राणाकालीन अवस्थामा जहाँ पढ्न पाउँदैन थियो नागरिकले, 16 सालमा हाम्रो त्रिभुवन विश्वविद्यालय भयो। मैले अस्ति एकजना सिनियर प्राध्यापकले सुने, संसारमा हाम्रो विश्वविद्यालय कति कान्छो होला भनेको ठ्याक्क उहाँले भन्नु सक्नु भएन। यो विचार गर्नु, भुटानको त हामीभन्दा पछि होला। मेरो प्रश्न थियो, भुटान भन्नलाई छोडियो भने त्रिभुवन विश्वविद्यालय पहिलो देशको पहिलो विश्वविद्यालय हामीभन्दा पनि पछि भएको कुनै मुलुक छ भने कोही अफ्रिकन कन्ट्री छन् कि भने त्यो कन्ट्री भन्यो भने पिछौडेपन हाम्रो त्यस्तो अवस्था, त्यो पिछौडेपनले के ल्याउँछ भने हेर्नुहोस्, त्यो पिछौडेपनले विभेद ल्याउँछ, अन्याय ल्याउँछ, शोषण ल्याउँछ। हामीले त्यसलाई चाहिँ त्यति विद्रुप हामी त्यो परिवेशमा हेऱ्यौँ भने होइन, अमेरिकामा पनि त्यहाँ त साङ्ग सिक्रीले बाँधेर दासहरू किनबेच हुने देश होइन र अहिले ह्युमन राइटको जुन अगुवा छ त्यो भनेर त्यहाँ भनेको होइन, त्यो चाहिँ त्यहाँ विरोधाभास भनेको होइन, काल र समय कालले त्यो आउने कुरामा। त्यसैले अब यो 12 बुँदेको मलाई पहिला जुन 12 बुँदेमा एउटा एजेन्डा सेट र त्यसलाई जुन किसिमको नारा र अब अग्रगमन नयाँ नेपाल ती किवर्डहरू थिए त्यो, र त्यसले जुन एउटा आशावादिता जगाएको थियो, पछि समयक्रममा हेर्दा त यो त के रहेछ भने त्यो 7 सालदेखिकै एउटा त्यो श्रृङ्खलाको विदेशी चलखेल र विदेशी खटनपटनमा हामी भन्दाखेरि बाहिर हामी सार्वभौमसत्ता र नेपालीले नै हामीले नै संविधान बनाउने भन्ने बाहिर देखाएमा, तर भित्र त त्यो हाम्रो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, सार्वभौमसत्तालाई त्यसले त कहीँ न कहीँ त्यसलाई खोक्रो बनाउने र त्यही निरन्तरतामा ओडियो के हो कि भनेर अब अहिले प्रश्न गर्न पाइन्छ। त्यो नेपालीहरूले त्यो बुझ्ने सामर्थ्य, यो समाजका अलि बुद्धिजीवी जस्तो यहाँले राजनीति शास्त्री भन्नुहोस्, समाजशास्त्री, यी खाले जो मानिस छन् नि, तथाकथित नागरिक समाजका अगुवा, यिनीहरूले बुझ्न पनि थाले कि या त्यसैलाई बेस बनाएर फेरि व्यापक ध्रुवीकरणको सम्भावनातर्फ उन्मुख नेपालको राजनीति हुन लागेको हो या थाल्दैछ? ओलीजीको यो विस्थापन, उहाँलाई हटाउने जुन खालको परिस्थिति बन्दैछ, सायद उहाँले आफै राजीनामा दिने स्थिति बन्छ, नभए उहाँलाई जबरजस्त निकालिँदैछ। यो तस्बिरले त्यस्तो देखाउँछ। नेकपाभित्रको आन्तरिक ध्रुवीकरण त्यो ढङ्गले भएको छ, समीकरण त्यही ढङ्गले अगाडि बढ्ने सम्भावना छ। काङ्ग्रेस, बाबुरामजी भारतबाट फर्कनुभयो, यो जब नेपालको राजनीतिमा अलि सङ्कट हुन्छ धम्माधम नेताहरू बिरामी पर्छन्। 3-4 जनाको त्यो लस्कर मध्येकै कोही प्रचण्डजी पनि जानुभयो, भलै उहाँको अर्धाङ्गिनी बिरामी हुनुहुन्थ्यो, त्यही संयोग मिलाएर जानुभयो। अनि त्यसपछि झलनाथजी पनि जानुभयो, बाबुरामजी जानुभयो, प्रदीप गेवाली पनि जानुभयो परराष्ट्र मन्त्रीको रूपमा। त यो जुन स्थिति देखा पर्छ विप्लवसँग, आज त्यो सम्झौता सहमति भयो, आज उहाँ सार्वजनिक हुँदै हुनुहुन्छ, भूमिगत जीवनबाट एउटा ओभरग्राउन्ड हुँदै हुनुहुन्छ। यो समग्र पक्षलाई हेर्दाखेरि के त अब व्यापक राजनीतिक ध्रुवीकरण हुँदैछ? यहाँले अघि भने चाहिँ एउटा अलिकति मुलुकलाई हेर्ने अलिकति राष्ट्रवादी प्रकृतिको, त्यो दलीय स्वार्थभन्दा अलिक फरक ढङ्गले अलि दूरी कायम गर्दै त्यस ढङ्गले ध्रुवीकृत हुने, र अर्को पक्ष यो 12 बुँदेलाई गौरव ठान्ने पक्ष अर्को ढङ्गले ध्रुवीकृत हुने। यसरी के दुई ध्रुवमा नेपालको राजनीति त्यसरी ध्रुवीकृत हुँदै जान सक्ने सम्भावना छ या त्यो दृश्य देखिन लागेको हो? यो तपाईँले एकदम सपाट हिसाबले यसलाई चाहिँ नि के भन्छ संश्लेषण गरिदिनु भयो। यो मलाई ठ्याक्कै त्यो पनि मलाई के लाग्छ भने यो दुईटा जुन नेपाली राजनीतिको अन्डर करेन्टमा भएका दुईटा धारहरू 7 सालदेखि नै जुन थिए, हामीले सबै त्यो द्वन्द्व हेरौँ भने यो चाहिँ एउटा अब यो विदेशी, अब त्यतिखेर 7 सालकोमा चाहिँ म एउटा के थोरै जोड्न चाहेँ भने 7 सालमा चाहिँ विदेशी शक्तिमध्ये ठाडो चासो भएको भारत मात्रै थियो। अब अहिले आएर यो विस्तार भयो।
अहिले मूलतः तीनवटा ध्रुव, भारत पनि, चीन पनि र पश्चिमा शक्ति पनि। यो हाम्रो भू राजनीतिक संवेदनशीलताले गर्दा नेपाल तीनटै विदेशी शक्ति, तीनटै यो चाहिँ शक्तिहरूको यो चासोको केन्द्र भयो। अब त्यसमा यो जुन हामीले दुईटा धारको कुरा गरौँ, एउटा आन्तरिक राजनीतिमा बाह्य शक्तिको एउटा आशीर्वाद भनौँ अथवा एक किसिमको चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ भनौँ, एक किसिमको सम्झौता भनौँ, त्यो बाहिरको शक्तिको स्वार्थसँग केही लेनदेन गरेर आन्तरिक राजनीतिमा बलियो हुने, यो एउटा सालदेखि नै एउटा धार त थियो। अर्को धार चाहिँ अब त्यसलाई अब उग्र राष्ट्रवादी पनि आउँछ, त्यो पनि आउँछ, त्यो फेरि त्यसले त्यो उग्र राष्ट्रवादमा त्यसलाई कसरी बुझ्छु भने त्यो कुरा बुझ्यो एउटा सामान्य नागरिकले, ओहो यो सार्वभौम सत्ता सदियौँदेखि चाहिँ स्वतन्त्रता भएकोमा त यी नेताहरूले त विदेशीसँग चलखेल गरेर छोरछोरीलाई छात्रवृत्ति लिने भरमा, यहाँ प्रधानमन्त्री बनाइदिन्छु भन्ने भरमा, यो ठेक्कापट्टा मिलाइदिने, त्यो भरमा चाहिँ राष्ट्रिय अस्मिता नै बेच्ने भनेपछि त्यसमा उग्रता आउँछ, एक किसिमको अभिव्यक्तिमा भन्नुहोस्, स्वभावमा भन्नुहोस् आउन सक्छ। फेरि त्यसले त्यो उग्रता र त्यो प्रतिक्रियाले मात्रै समाधान पनि दिँदैन। तर अब यो लामो एउटा उसमा अघि तपाईँले सङ्केत गर्नुभएको म के देख्छु भने अब जुन त्यो कुनै पनि नाममा चाहे अग्रमगमन भनौँ, चाहे यसलाई चाहिँ खोक्रो राष्ट्रवाद भनेर गाली गरौँ, कुनै पनि त्यसमा मात्रै अब यो जुन अर्को फरक धार हो त्यसले अब त्यो चाहिँ लाइन क्रस गरेर त्यो हीनताबोध नपाल्ने हो कि भन्ने देखिन्छ। र त्यो ध्रुवीकरणले अहिले भन्नुहोस् न, इन्ट्रेस्टिङ, अहिले तपाईँको यो अन्तर्राष्ट्रिय सम्बन्ध यो कुरा आयो भने नयाँ पुस्ता तपाईँ सामाजिक सञ्जालमा हेर्नुभयो भने एकदमै तपाईँ हिजो चाहिँ यी कुराहरू राष्ट्रियताका कुराहरू भयो भने त्यसलाई सिधै लगेर कहाँ जोडिन्थ्यो भने पञ्चहरूसँग। मानौँ कि राष्ट्रियताका ठेकदार राष्ट्रियता हुनको लागि पञ्च हुनुपर्छ, राप्रपामा जानु पर्यो भने त्यो नाग्यो अब नेपाली समाजले। अबको नयाँ पुस्ताले दे स्ट्यान्ड अन देयर वन, आफ्नै राष्ट्रवाद अथवा राष्ट्रिय स्वार्थको देशभक्तिको आफ्नै भूमिमा उभिएर यी तमाम विसङ्गतिकोमा अब औँला ठड्याउन थालेको छ। अब नयाँ औँला त्यो क्षमता राख्न नयाँ औँला, म यसो औँला त थुप्रै ठडिए, अब साँच्चीकै नयाँ औँला ठडिन। यो सुरुवात र म त्यो ध्रुवीकरणलाई त्यसमा भन्छु। र यो कसरी आउँदैछ भने यो दुईटा ध्रुवीकरणकोमा जुन यहाँले अहिलेको राजनीतिक खिचातानीको पनि भन्नुभयो, यो खिचातानीको त म यसलाई के हेर्छु भने उहाँहरू अब अहिलेको प्रधानमन्त्रीज्यू नै अथवा यो विप्लवजी अहिले जुन आज सम्झौता हुँदैछ अथवा अरू शक्तिहरू, यो चाहिँ जुन हामी के भन्छौँ साना साना चाहिने पार्टीहरू जस्तो नारायण मानले जोड्न सकिन्छ, कमल थापाजीहरू विषय उठान गर्न सकिन्छ। एउटा समस्या उहाँहरूको पनि के देखियो भने राजनीतिका चिज नि आधारभूत अन्डरकरेन्टका सैद्धान्तिक पक्षहरूलाई समात्ने भन्दा यी आग्रह पूर्वाग्रह, व्यक्तिगत द्वेष, नेताहरूको बिचमा गाली गलौज, अनि त्यसले गर्दाखेरि के हुँदो रहेछ भने जब राष्ट्रिय राजनीति एजेन्डाबाट विमुख भएर गुट र व्यक्तिकोमा जान्छ त्यहाँ भावना प्रधान हुन्छ, इमोसन आउँछ, इगो आउँछ, व्यक्तिगत सम्बन्ध तँलाई लडाएर देखाइदिन्छु भन्ने आउँछ। अनि त्यो बरालिएपछि त्यो अर्को जुन चाहिँ विदेशी हस्तक्षेपको पक्ष हो त्यो चाहिँ हाबी भएर आउँछ। र त्यसै कारणले गर्दा नै अहिलेसम्म आउँदा त अब हाम्रो दक्षिणी छिमेकी मात्र होइन उत्तरी छिमेकीको पनि वाञ्छित छैन व्यवहार होइन। कहिले प्लेन चार्टर गरेर आउँछन् चाहिँ राजदूतको, दक्षिणी चाहिँ भारतीय राजदूत र चाइचिनिया राजदूत हाम्रा नेतालाई घर घरै भेट्नेमा त्यो प्रतिस्पर्धा छ। अब पश्चिमा शक्तिहरू त उनीहरू म्याच्योर पनि छन्, उनीहरू पहिल्यैदेखिबाट उनीहरूको एकदम यो हाम्रा दुईटा छिमेकी जस्तो उत्ताउलो पनि छैन त्यो, तर उनीहरूको स्वार्थ पनि स्पष्ट रूपमा के आइसक्यो भने हेर है नेपाल हाम्रो स्वार्थको विषय हो, हामी चुप रहँदैनौँ, यहाँ के हुन्छ भन्नेमा त्यो देखियो छ। त्यसैले यो परिप्रेक्ष्यमा मलाई के लाग्छ भने निकट रहेर उनीहरू निगरानी गरिरहेका छन् यो नेपालको राजनीतिक घटनाक्रम र छिमेकीहरूको चलखेललाई, उत्तर दक्षिणको चलखेललाई पश्चिमाहरूले उनीहरूले निगरानी गरे एक्ज्याक्टली मैले। र यो दाउपेचमा अब यो जुन ध्रुवीकरण यहाँले यसलाई म के देख्छु भने अब यो पक्कै यहाँको कुरामा म लगभग 100% सहमति छु। यो दुईटा ध्रुवीकरणहरू, एउटा ध्रुवीकरण अब यो एउटा हीनताबोध हाम्रो नेताहरूकै लेभलमा राजनीतिमा एउटा के देखिन्, म पनि थोरै समय 3-4 वर्ष राजनीतिमा सम्बन्ध हुँदा हाम्रा शुभचिन्तकहरू अब यहाँका चाहिँ राज्य संयन्त्र चलाइसकेका
हामी छलफल गर्न त जाँदा के भन्नुहुन्थ्यो भने तपाईँहरू पवित्र भावले आउनु भएको छ, तर एउटा विदेशीको आशीर्वाद सक्नुहुन्न तपाईँहरूले, यस्तो जडता छ। र आम मान्छेमा पनि कस्तो भयो भने राजनीतिक रूपमा अलिकति आउनु लाग्यो भने यो कुन विदेशी शक्तिले उचालेको हो अथवा अर्को कहाँ हुन दिन्छन्, राम्रो मान्छेलाई कहाँ गर्न दिन्छन्, एउटाको आशीर्वाद नलिई त हुँदैन भन्ने त्यो जुन राजनीतिमा हीनताबोध हो त्यसले घर गरेको थियो। र अहिले नयाँ पुस्ता, अघि मैले जुन भने अहिले नयाँ पुस्ता र नयाँ समाजमा नेपालीहरू विदेश गए, सबभन्दा हेर्नुहोस् म यो पार्टीमै साझा पार्टीमा हुँदाखेरि पनि त्यो पार्टीमा हामीलाई सपोर्ट गर्नेमा मलेसिया, कतार, अमेरिका, क्यानाडा वहाँ बसेको नेपालीहरू जुन पर्खेर आएको छ उनीहरूसँग छुट्टै किसिमको आगो थियो, किनकि विदेश गएपछि देखेँ नि त्यो एक्सपोजरले एउटा चिन्तनमा पनि नयाँ ल्याउँछ। त्यसैले मलाई के लाग्छ भने यो ध्रुवीकरणमा यो 7 सालदेखिको यो विदेशी शक्तिको अथवा आशीर्वादको आधारमा आन्तरिक राजनीतिमा शक्ति सञ्चय गर्ने अथवा शक्ति आर्जन गर्ने प्रवृत्ति, यो ध्रुवीकरण यो कमजोर हुँदै जान्छ। यो पहिलाको जस्तो कमसेकम जुन एउटा बलमिच्याइ थियो, जुन मोनोपोली, एउटा सिन्डिकेट यहाँ यस्तो देखिन्छ कि त्यो भित्र त तपाईँको विचारमा हेर्दाखेरि भयङ्कर उदार लोकतन्त्र बन्यो, तर शैलीमा यति अनुदार कि आफूसँग अलिकति त्यो प्रश्न भयो भने उसलाई चाहिँ बहिष्कृत नै, सामाजिक बहिष्कृत नै हुने। अघि हामीले छलफल गऱ्यौँ होइन, राष्ट्रिय स्वार्थको कुरा उठाउने त उसलाई सामाजिक सञ्जालमा खेदेर हुन्छ कि सार्वजनिक उसबाट चाहिँ उसलाई आक्षेप लगाएर हुन्छ कि भन्ने त्यो जुन एउटा प्रवृत्ति देखिएको थियो त्यो कमजोर हुन्छ। त्यो समाजमा जुन बहिष्कृत गर्ने या आक्षेप लगाउने हजुर जुन पक्ष हाबी भयो नेपाली समाजमा, त्यो नेपाली अलिकति टाठाबाठा मानिसहरू नबुझेर त्यो काम गरिरहेका छन् कि या त्यो प्रायोजित तागत हो, कुनै शक्तिले उसलाई प्रेरित गरिरहेको छ र गुजारा पनि उसको त्यसैबाट चल्छ, के हो यो महत्त्वपूर्ण। यहाँ हामी के भन्छौँ भने इकोलोजी, जुन परिवेश हुन्छ नि, हजुरले जुन हावा पानी माटो सौँदो भन्छौँ नि, कतिपय परिवेशमा तपाईँले झारलाई रोप्नै पर्दैन, त्यो अब छ भने आफै उम्रिन्छ। त्यसैले हाम्रो परिवेश, राजनीति, समग्र सामाजिक परिवेश कस्तो बनेर आयो भने देश कमजोर हुँदा पनि नेता बलियो हुन मिल्ने, देश कमजोर हुँदा नेता बलियो हुन मिल्ने सबै मुलुकमा मिल्दैन। कमजोर देश भएर नेता, राजनीतिक नेता बलियो हुन मिल्दैन सबै मुलुकमा। देश विपन्न भएर एउटा बौद्धिक समृद्ध हुन मिल्ने। विपन्न देशको त सबैभन्दा विपन्न बौद्धिक हुन्छ। हेर्नुहोस्, विपन्न देश छ, कमसेकम एउटा व्यापारीले चाहिँ नि महँगो गाडी हिँड्छ, राम्रो लुगा लाउँछ भने ऊ खुसी हुन सक्छ, तर एउटा प्राध्यापकको लागि विपन्न देशको भएर धनी प्राध्यापक भएर लज्जाको विषय हुन्छ। बौद्धिकता भनेको बहुत मर्मको कुरा भन्नुभयो। बौद्धिकता भनेको त्यो, तर हाम्रो बौद्धिकता कस्तो भयो भने देशलाई विपन्न बनाएर, देशलाई गरिब बनाउने उद्योग चलाएर आफू धनी हुने। हेर्नुहोस्, अब म पनि तपाईँहरूले मलाई 16 डोलोमा वर्गमा राख्नु पर्यो भने अलिक ठुलै डिग्री छ, बौद्धिकमै राख्नुहुन्छ। हामी यहाँ केही पैसा आउने भयो भने दाताको अथवा अन्तर्राष्ट्रिय संस्थाको टिओआरमा, टिओआर भन्छौँ, त्यो रिपोर्ट लेख्ने, जे पनि हामी लेखिदिन्छौँ। हामीले कहिले यहाँको बौद्धिकताले एउटा स्टडी गर्नु पर्यो। म पनि पेसामा छु, अझै पनि म काम गर्छु। त्यसमा एउटा हामी आचार संहिता, नैतिकता, म यो देशको नागरिक हुँ, मैले कस्तो स्टडी गर्नुपर्छ, के कुरा रिसर्चको हेर्नुहोस्। म धेरै समय थिङ्क ट्याङ्कमै काम गरेँ। हामी नीतिगत पब्लिक पोलिसी, सार्वजनिक नीतिको सरकारी मन्त्रालयसँग सम्बन्धमा थिङ्क ट्याङ्कमा काम गरेँ। त्यहाँ हुँदा पनि हामी प्राइभेट अरू थिङ्क ट्याङ्कसँग पनि मेरो अन्तर्राष्ट्रिय उसमा मैले केही वर्ष त म इन्टरनेसनल डेस्कको नि म इन्चार्ज थिएँ। हामी महत्त्वपूर्ण, तपाईँले हामी अध्ययन अनुसन्धान थिङ्क ट्याङ्कहरूले, बौद्धिकहरूले बोल्छन् भनेर रिपोर्ट निकाल्छौँ नि, सबभन्दा महत्त्वपूर्ण हुन्छ के हुन्छ भने त्यो कसले फन्डिङ गरेको, उसको निष्कर्ष पढ्नुभन्दा पहिला त्यो आलोकमा निष्कर्ष पढिन्छ, उसको अनुकूल हुने त्यहाँ परिस्थिति सिर्जना गर्ने हो। अब यहाँ त के छ भने यहाँ चाहिँ हाम्रो कुनै त्यसको कुनै मापदण्डै छैन। कुन संस्थाले फन्डिङ गरेको, विदेशीले के गरेको, कस्तो गर्दैछ भन्नुहोस्। प्रधानमन्त्री कार्यालय, संसद सचिवालय, सर्वोच्च अदालतको त्यहाँको चाहिँ नीति बनाउने कुरामा एउटा सानो आइएनजिओको चाहिँ फन्डिङ आन्छ, केही $1000 आयो, विदेशीका छायामा छन् यी सबै महत्त्वपूर्ण, यत्रा महत्त्वपूर्ण। प्रधानमन्त्री कार्यालय, संसद सचिवालय, न्यायालय, अरू लयहरू, त्यसैले यो परिवेश कस्तो बन्दियो भने नि जीवराज सर,
विपन्न देशको हामी बौद्धिकहरू चाहिने सम्पन्न बौद्धिक हुने, हामी त्यसमा लस्यौँ। यो भन्नलाई अब गाह्रो मान्नु पर्दैन। यो भनेनौँ भने समस्या जटिल नै हामी त्यसैले यो सबै जनमत सिर्जना गर्ने, त्यो भ्रम सिर्जना गर्ने त्यसैले गरिरह हो यो सामाजिक सञ्जालमा या कथित बुद्धिजीवी। हेर्नुहोस् तपाईँको राजनीतिमा के हुन्छ भने सबैभन्दा महत्त्वपूर्ण पोलिटिसियनहरूले चाहिँ एजेन्डा सेटिङ गर्छन्। कमसेकम उहाँहरूलाई एउटा हामीले के चाहिँ श्रेय दिनुपर्छ भने पोलिटिसियनले एजेन्डा सेटिङ भनेको त्यो एजेन्डा चाहिँ जनमतबाट पास हुनुपर्छ। घोषणापत्र लिएर चुनावमा त जानुपर्छ नि। हामी बौद्धिक भनिनेहरूलाई एउटा चाहिँ सहुलियत के हुन्छ भने हामी न्यारेटिभ सेट गर्छौँ। त्यो न्यारेटिभ भनेको त त्यो त चुनावबाट पास हुनु त पर्दैन। यी तपाईँहरूको यस्तै छलफलमा गरौँ, टेलिभिजनमा गरौँ, अखबारमा लेख्यो, हामीसँग भारी भरकम एउटा समाजले तपाईँहरूले व्यक्तित्व बनाइदिनुहुन्छ होइन। बडाले भनेपछि त हाम्रो छ नि, के भन्छ बडाले जे बोल्यो भन्ने, फेरि त्यो हामी एपिस्टेमिक अथोरिटी भन्छ। के हुन्छ भने राजनीतिको हेर्नुहोस्, राजनीतिका निष्कर्षहरू गणितीय सूत्रमा आधारित निष्कर्ष हुँदैनन्, ती विषयगत हुन्छन्, वस्तुगत हुँदैनन्। र विषयगत निष्कर्ष सही हो कि ठिक हो भनेर कसी लाउनलाई त्यो समाजमा एउटा कसी लाउने हैसियतको समूह चाहिन्छ। बौद्धिकता भनेको त्यो हो। म यहाँसँग यो ध्रुवीकरणको विषय उठान गर्छु नै, तर त्योभन्दा पहिले बुद्धिजीवीसँग, नागरिक समाजका अगुवासँग, राजनीति शास्त्री, समाजशास्त्री अनि समाजका यी विभिन्न वर्गको रूपमा चिनिन्छ नि, पत्रकार, लेखक, प्राध्यापक, शिक्षक, चिकित्सक, इन्जिनियर अनि अरू यो बताइदिनुहोस् त, एउटा बुद्धिले जीविकोपार्जन गर्नुपर्ने मानिस त्यो के कारणले त्यो विवेक बन्दकीमा राख्छ, आत्मसमर्पण गर्छ, बिहानदेखि फाइल लिएर हिँड्छ, घर घर चार्छ, त्यो उसको शिक्षामाथि पनि उसलाई विश्वास छैन। संसारमा हुँदैन, यो नेपालमा हुन्छ। र विभिन्न राइटका नाममा निस्कन्छन्। जब चारा फालिन्छ नि अनि सडकमा देखा पर्छन्, चारा बन्द हुन्छ, फेरि घरभित्र पस्छन्। यो हामी कहाँ खास गरी 46 पछिको परिवर्तन पश्चात देखिएको म त्यो दृश्य, म कानुनको विद्यार्थी, म पत्रकारिताको विद्यार्थी, म देखिरहेको छु, भोगिरहेको छु। हाम्रो दुखेसो भनेको हामी यो कार्यक्रम प्रस्तोताहरूको कुनै पनि व्यक्तिलाई अतिथिको रूपमा ल्याइयो भने सम्मान त हामी निश्चय नै गर्छौँ, तर यसले के बोल्छ भनेर ओठले पुर्याइहाल्छ दर्शकले। त्यो स्थितिमा जब बुद्धिजीवी प्रवेश गर्छ अनि यो त्यो तन्नम जो अवस्था छ नि, यो किन हुन्छ बताइदिनु। यो मूल यहाँले महत्त्वपूर्ण गर्नुभयो। बुद्धिजीवी अब हामी एउटा त के हो भने इन्टेलेक्चुअलको समूह पनि त्यो एउटा पेसा हो, त्यसले नै अर्निङ गर्नुपर्छ, आफ्नो पेसाको भन्नुहोस् न, जीवनोपार्जनको लागि जानैपर्छ। अघि नै मैले तपाईँलाई जुन युनिभर्सिटीको सन्दर्भ भनेको नि, मलाई पनि अचम्म लाग्छ यो किन हामीले जुन एउटा अघि भने नि एउटा चाहिने राष्ट्रलाई मार्गनिर्देशन गर्न सक्ने, कसी लाउन सक्ने त्यो समूह किन बनेन? त्यो बनेको छैन, त्यो एकदमै कमजोर छ। त्यो किन बनेन भन्दा त्यो कसरी आएछ भने त्यो चाहे हरेक फिल्डमा त्यो एउटा पेसागत निष्ठा, आदर्श, आचार संहिता त्यो भयो भने तपाईँ राष्ट्रवादी हुनै पर्दैन। आफ्नो पेसामा निष्ठा छ भने त्यसले राष्ट्रलाई पक्ष पोषण, राष्ट्रिय स्वार्थमा अटोमेटिकली हुन्छ। र हामी कहाँ के भइदियो भने दुईवटा मलाई यो कोण लाग्छ। एउटा चाहिँ हाम्रो बौद्धिकता जुन हामी विश्वविद्यालय सबभन्दा पछि भयो, र पहिलो चरणमा विश्वविद्यालयले को काम के भयो भने कर्मचारी उत्पादन गर्ने। विश्वविद्यालयका राम्रा उत्पादन चाहिँ हाम्रो पहिला लोकसेवा पास गर्न सकेन भने अनि बल्ल उसले प्राध्यापनमा लाग्ने। त्यो अझ मेरो पुस्ताको त हामी चाहिँ सबभन्दा आइएससी भन्थ्यौँ त्यतिखेर +2 को, त्यसमा सबभन्दा मेधावी विद्यार्थी चाहिँ प्राविधिक शिक्षामा चाहिने प्लान जान पाइयो भनेर सबै जाने। अनि त्यसपछि अब यो वास्तवमा प्राविधिक शिक्षा हामीले जसरी लिन्छौँ त्यो एउटा स्वतन्त्र चिन्तन, एउटा चाहिने आलोचनात्मक चेत प्राविधिक शिक्षामा अलिक कमजोर हुन्छ, खास गरी अब यो दक्षिण एसियाको उसमा। त्यसले गर्दाखेरि यो बौद्धिक क्षेत्रमा एउटा त आलोचनात्मक चेत र त्यो क्षमता, प्राज्ञिक क्षमता नै निम्छरो भएर निस्क्यो हाम्रो विश्वविद्यालयमा। त्यो टाठो चाहिँ प्राविधिक क्षेत्रतर्फ उन्मुख रह्यो। टाठो प्राविधिक क्षेत्र अलिक तन्नम, अलिक कमजोरहरू चाहिँ यो नेपाली समाजको एकदम ग्रेट पर्सनको रूपमा देखा परे। म तपाईँलाई भनौँ, मैले
टोकियो विश्वविद्यालयमा मैले पिएचडीको लागि गएपछि सुरुको दिनमा मैले त्यो विश्वविद्यालय के हो भन्ने बारेमा हाम्रो पहिलेको ओरिएन्टेसनमा अब हाम्रो प्राध्यापकले के भन्नु भने तिमीहरूले यो कन्ट्रीको यो युनिभर्सिटीको डिग्री लिएपछि सतर्क होइ, यो सिर्फ एकाडेमिक डिग्री मात्रै होइन, यसले ठुलो सामाजिक दायित्व बोक्छ। हामी विदेशी आधा जति विदेशी विद्यार्थी थियौँ, हामीलाई लक्षित गरेर अझ के भन्यो भने तिमीहरू त के जान भने तिमीहरूलाई म जापान सरकारकै छात्रवृत्ति बैंक आएको थिएँ, हामीले तिमीहरूलाई जापानलाई सर्भ गर्नलाई ल्याएको होइन, हामीले पढाएर तिम्रो कन्ट्रीलाई सर्भ गर्न ल्याएको। कति राम्रो सन्देश। तिमीहरू यहाँबाट जुन डिग्री पाउँछौ त्यो शैक्षिक डिग्री मात्रै होइन, ठुलो यो विश्वविद्यालयको नाम तिमीहरूसँग जोडिएर ठुलो सामाजिक दायित्व बोकेर जान्छौ। त्यो पढाउँदाखेरि नै त्यो गरिदिन्छु। अनि त्यसले गर्दा के हुन्छ भने तपाईँले यो जुन हामी उच्च शिक्षा भन्छौँ त्यहाँबाट आएकोमा उसले आफ्नो पेसामा निष्ठा आदर्श त्यो फलोअप गर्ने बित्तिकै त्यो अरू सबै देशमा जानुभयो भने पनि किन त्यहाँको एउटा प्राध्यापक अथवा किन ऊ चाहिँ त्यो देशप्रति प्रतिबद्ध हुन्छ भन्यो भने त्यो राष्ट्रवादी हुँ भनेर उसले नारा लाउँदैन। र अघि जुन हामीले प्राविधिक भन्यौँ, मलाई अचम्म के लाग्यो भने त्यसपछि मलाई टोकियो विश्वविद्यालयमा केही समय मैले त्यसको इतिहास, हामी त विषय पढ्न गएको हुन्छौँ, कहिले इस्टाब्लिस भयो, के रहेछ, जापान निर्माणमा यसको चाहिँ भूमिका के हो, त्यसको अब डोमिनेन्ट अब उनीहरूले आफूलाई चाहिने गर्व के गर्छौँ भने यो विश्वविद्यालय मात्र होइन, जापान बनाएको र जापान चलाउने हामी हौँ भनेर अब अखबारले पनि लेख्छन्। अनि मलाई इन्ट्रेस्टिङ के लाग्यो भने 1-2 महिना पछि नै हो सबभन्दा त्यहाँ अब विश्वविद्यालय इन्टर गर्ने नै मेधावी विद्यार्थी जान्छन्, त्यो भित्र पनि सबैभन्दा उत्तम विद्यार्थी जाने त फ्याकल्टी अफ ल रहेछ, फ्याकल्टी अफ ल, मेडिकल साइन्स पनि जान्छन् अनि इकोनोमिक्स। अनि म त सिभिल इन्जिनियर, हाम्रो त यहाँ त अर्कै आवाज थियो। मैले मेरो प्राध्यापकलाई किन भन्नु हेर देश चलाउने त अब अहिले टोकियो विश्वविद्यालयको फ्याकल्टी अफ ल भनेको त्यहाँका सचिवहरू हुने, महानिर्देशक हुने, ब्युरोक्रेसीमा सिओ हुने धेरैमा त्यो भित्रको पनि सबभन्दा उत्कृष्ट, जहाँ हाम्रो राजा वीरेन्द्रले 1 वर्ष त्यही डिपार्टमेन्ट जानुभएको थियो फ्याकल्टी अफ लमा, त्यहाँ देश चलाउने छुट्टै किसिमको एउटा सम्भ्रान्त सोचको त्यहाँ ग्रेजुएट निकालिन्छ भन्ने थियो। मैले के सन्दर्भमा राष्ट्र ड्राइभ गर्ने त्यो खालको पर्सनालिटी, त्यहाँको नलेज, मैले अब त्योसम्म पनि अझै पनि हाम्रा विश्वविद्यालयमा लिबरल आर्ट जहाँ मानविकी सब्जेक्ट, मानविकी भनेको घोकेर पढ्ने हो, गाइड पढेर लेखेदेखि भयो, जे भने पनि हुन्छ त्यो होइन। मैले अघि यहाँलाई भने नि एउटा भौतिक विज्ञानको एउटा समस्या छ भने तपाईँ 4-5 जना इन्जिनियरलाई यहाँको कुनै समस्या छैन उस्तै उत्तर आउँछ, तर राजनीतिक समस्यामा त एउटै उत्तर त आउँदैन नि। भनेपछि सामाजिक राजनीतिक समस्याका त्यसको उत्तर निकाल्ने बौद्धिकहरू त्यो समाजको उत्कृष्ट ब्रेन हुनु पर्यो, सबभन्दा मेरिटोक्रेसी। राजनीतिमा उत्कृष्ट ब्रेनको आवश्यकता के हुन्छ भने मलाई के लाग्छ भने हुन यसलाई इट मे नट बी पोलिटिकली करेक्ट भन्छौँ हामी होइन, यसको म फेरि वेलकम गर्छु त्यसलाई। मलाई त के लाग्छ भने हेर्नुहोस्, एक किसिमको विषयवस्तुमा एउटा आत्मविश्वास छ, त्यसका सैद्धान्तिक पक्षहरूमा एउटा क्लियरिटी छ, राम्रो अध्ययन छ र त्यो बौद्धिक क्षमतामा उत्कृष्टता छ भने उनले राष्ट्रवादको नारा लगाइदिनु पर्दैन, त आदर्श बन भन्नु पर्दैन। उसको जीवन पद्धति स्वतः रूपमा चाहिँ त्यो जीवन पद्धति एउटा आदर्शको बाटोमा हुन्छ। तपाईँले नैतिक बन भनिरहनु पर्दैन, देखिन्छ, मानिसले बुझ्छन्, उसको व्यक्तित्व नै त्यस ढङ्गले बन्छ, व्यक्तित्व नै हुन्छ त्यसको। त्यसैले यहाँले सोध्नुभएको प्रश्न हामी कहाँनिर चुक्यौँ भने त्यो एउटा समाजलाई मार्ग निर्देश गर्न सक्ने बौद्धिक समूह हामीले कोरल्नै सकेनौँ। म तपाईँलाई सानो आँकडा दिन्छु, म यो अनुभव छलफलमा पनि हुन्छ, कहिलेकाहीँ दिक्क के लाग्छ भने सरकारी निकायका साथीहरूले बोलाउनुहुन्छ, कहिले यो ऐन बन्दैछ, गोष्ठी हुन्छ, रिभ्यू गरिदिनुहोस्, यो नीति छ भन्नुहुन्छ, अनि म खोज्दै जान्छु कसले बनायो भन्नु भने खोज्दै गयो भने आइएनजिओले फन्डिङ गरेको हुन्छ, नेपाली एनजिओ हुन्छ है। अनि त्यहाँ हेऱ्यो, यहाँ धेरै जसो विदेशी विज्ञहरू, म पार्टिसिपेट गर्छु 5 तारे होटलमा, यो कोभिड भएपछि त अलिक कम भएको छ, ती विज्ञहरू हेऱ्यो भने आफ्नो देशमा नगरपालिकाको सायद वडाध्यक्षले पनि विज्ञ भनेर त्यसलाई हायर गर्दैन, यहाँ आएर ऊ सिधै मन्त्रीसँग कुम्जो गरेर बसिया हुन्छ, उसैले निकालेका नीतिहरू हामी चाहिँ नै लागू गर्छौँ। अनि मैले प्रश्न गरेँ, ए बाबा हरेक विषयको ल यहीँ तपाईँहरूमा हिसाब गरौँ, हरेक विषयको 50 जना विज्ञ नेपालले महिनाको 2 लाख हो, अघि भन्नुभयो हेर्नुहोस्, पेट त हामी सबै पकाउनुपर्छ, गर्नुपर्छ, कमाउने जीवनी वृद्धि फेरि हुनुपर्छ, त्यो आदर्शले मात्रै हुँदैन।
50 जना हरेक विषयका विज्ञलाई सर्वदलीय समितिले छानोस्, महिनाको 2 लाख तलब दिनुभयो। राज्यले कति खर्च गर्ने भयो? वर्षको 1 करोड। 1 वर्षमा कति लाग्यो? 12 करोड हो। त्यो 12 करोड लगानी गर्न नेपाल नसक्ने छ। मैले यो थिङ्क ट्याङ्क, अहिले थिङ्क ट्याङ्क PRI भन्ने भर्खर चलिरहेको छ, जो म यहाँ 5-6 वर्षदेखि मैले अखबारमा लेखेँ, विकास समितिमा भने नीति निर्माण गर्नको लागि कर्मचारीले हुने एउटा थिङ्क ट्याङ्क अध्ययन अनुसन्धान हुनुपर्छ भन्ने। 50 जना महिनाको 2 लाख तलब दिएर जो नागरिक जसले त्यो भएपछि त कसैको भत्ता सत्ता एमबीसीको पार्टीतिर जाने लेठो परेन नि त। काठमाडौँमा महिनाको 2 लाख हुने हो भने जीवन वृत्ति चल्छ राम्ररी नै। त्यो गर्न नसक्ने हाम्रो राज्य छ? बहुत सक्षम। र हामीले त्यो बौद्धिकता कोरल्नको लागि त्यो कहाँ कोरलिन्छ भन्दा यस्तै थिङ्क ट्याङ्कहरू, विश्वविद्यालय, पहिला विश्वविद्यालयको प्राध्यापक भनेको, अब यहाँ त विश्वविद्यालयको प्राध्यापकलाई के छ भने मैले लोकसेवामा जान सकिनँ, अब चाहिँ उपसचिव हुन सकिनँ, सहसचिव हुन सकिनँ भन्ने हीनताबोध छ। त्यो प्राध्यापक भनेको के हो? प्राध्यापक भनेको बोर्डमा चक डस्टर चलाउने मात्र होइन। प्राध्यापकको पदले त्यो समाजलाई मार्गनिर्देश गर्ने हो। अरू देशमा हेर्नुहोस्, एउटा प्राध्यापकले आफ्नो विषयमा अखबारको एउटा अपेड कलम लेख्यो भने सचिव मन्त्रीले राजीनामा गर्नुपर्ने केसहरू पाउँछौँ हामी नीतिगत उसमा। त्यसैले यो यहाँले सुन्नु मलाई के लाग्छ भने किन हामी कमजोरी, हाम्रो सामूहिक फेलियर हो, तपाईँको मेरो सबैको फेलियर हो। र त्यसमा हामी इन्ट्रेस्टिङ मलाई के लाग्छ भने हामी जुन यो बौद्धिकतालाई धरौटी राखेर जुन चाहिँ हाम्रो एउटा के भन्छ प्रवृत्ति जुन अहिले निरन्तरता छ, त्यसमा हामीले आफैलाई ठगिरहेको छ। म तपाईँलाई भन्छु, तपाईँको होस्ट हुनुहुन्छ, तपाईँ कार्यक्रम चलाउनुहुन्छ, पत्रकारितामा हुनुहुन्छ। मैले अक्सर यो छलफलमा के भन्ने गर्छु भने राजनीतिक पार्टीको नेता अथवा कार्यकर्ताले त्यो राजनीतिक पार्टीको एजेन्डा के हो, विचार के हो भन्नेमा स्पष्ट पारदर्शी रूपमा देखिएन भने उसको राजनीतिक वैधता कमजोर हुन्छ। लिङ्ग छुट्टिएन भन्थ्यो नि। त्यस्तै गरी तपाईँ जीवराम भण्डारीको पत्रकारको रूपमा तपाईँलाई हेर्ने बित्तिकै त यसको त राजनीतिक पक्ष यो हो भनेर छुट्टियो भने तपाईँको वैधता कमजोर हुन्छ। तपाईँको धर्म र निष्ठा त के हो भने नागरिकलाई यी विषयमा निष्पक्ष भएर आग्रह रहित सूचना प्रवाह गरेर त्यसलाई उक्काइदिने हो नि, खुदल्ने हो नि। निश्चय तपाईँको विचार सुन्नको लागि, तपाईँको विचार सुन्नको लागि टेलिभिजन हेर्दैन। तपाईँले त स्टिमुलेट गर्ने हो। विभिन्न विचारका मान्छेलाई ल्याएर तपाईँको सामनेमा बस्दा जुनसुकै पार्टीका, जुनसुकै विचारका, जुनसुकै दर्शनका मान्छे बस्दा पनि तपाईँसँग उत्तिकै सहजता होस्, उत्तिकै अप्ठ्यारो होस्। कसैसँग सजिलो, कसैसँग अप्ठ्यारो हुन लाग्नुभयो भने त तपाईँको वैधता हो। हामी त्यो अर्थमा लाटा भएका छौँ। बाठो हुन खोज्दा हामीले आफ्नो पेसागत निष्ठा, पेसागत वैधता लुज गरेका छौँ। र यो अहिले पछिल्लो चरणमा हेऱ्यो भने त होइन, हामी सबैले हाम्रो बौद्धिकता भन्नुहोस्, तपाईँले नागरिक अगुवा भन्नुहोस्, म त त्यो शब्द नै त्यो चाहिँ अवैध शब्द भन्छु। नागरिक अगुवा र पछुवा हुँदैन, नागरिक नागरिक हुन्छ। र यदि कसैले कुनै पनि बौद्धिकता प्रबुद्ध बग्ने भने बौद्धिक नागरिक चाहिन्छ। प्रबुद्ध नागरिक सडकमा चर्को बोलेर प्रबुद्ध हुँदैन। सडकमा जाने हो भने हेड काउन्ट हुन्छ। बहुत राम्रो सन्देश यहाँले प्रभाव गरेको। कलमको महत्त्व सडकमा गएपछि गुम्छ। मसँग कलम पनि छ, सडकमा पनि साँचो हुन पाइँदैन। कलम यो कागजमा लेख्नुहोस्। त्यो बौद्धिकताको छ नि त। तपाईँ मैले अघि नै मैले पनि कहाँ प्रयोग गर्ने, तपाईँ 1300 शब्दको एउटा नेसनल डेलीमा लेखिएको एउटा आर्टिकलले देश हल्लिने अवस्थामा देश छ। राजनीतिको निकास हो। तपाईँ एउटा टोलको, गाउँको, चिया पसलको मजदुर, किसानदेखि यहाँका विश्वविद्यालय प्राध्यापकसम्मको आँखा खोल्ने गरी एउटा अपेडले चाहिँ त काफी छ। आउनुहोस् न, बौद्धिकता त्यो हामीसँग आग्रह हो भने म त साँच्चीकै नम्बर 1 अगुवा हुँ बौद्धिक भन्ने हो भने सडकमा गएर चर्को बोल्ने होइन। सडकमा गएर चर्को बोल्ने हो भने त त्यहाँ गएर चुनावै लड्नु पऱ्यो। म लडेँ नि त। म त हेर्नुहोस्, मलाई त त्यही खसखस लाग्थ्यो। मलाई पनि यी यस्ता राजनीतिका कुरामा थियो, मलाई सधैँ के लाग्थ्यो होइन यो जान्यो। म लाटो भएर राजनीतिक पार्टीमा लाग्यो भने मेरो मूल्य चुकाएको छु मैले, मेरो पेसागत मूल्य चुकाएको छु मैले राजनीतिमा जाँदा। त्यसैले हो यो हाम्रो एउटा लय नमिलेको कुरा के छ भने यो चाहिँ जुन हामी बौद्धिकता अथवा पत्रकारिता हामीले जे गर्नुपर्ने हो, किनभने लोकतान्त्रिक तपाईँको व्यवस्था
राम्रो संविधान मात्रै लेखेर हुँदैन। हामी संविधान कार्यान्वयन भनेर नेताहरूलाई मात्र गाली गर्छौँ, त्यो होइन। हाम्रो सामूहिक फेलियर हो। त्यसमा पत्रकारिता त अझ तपाईँहरू चौथो अङ्ग नै भन्छ तपाईँहरूलाई त। त्यसपछि बौद्धिक, व्यवसायी, युवा, त्यो समस्त समाजले कार्यान्वयन गर्नु हो संविधान त। त्यसैले यो नेताहरूको मात्र यो फेलियर होइन। र तपाईँको प्रश्नको स्पिरिटसँग म सहमत छु र यसमा हाम्रो यो चाहिँ सामूहिक असफलता हो। म अब यहाँसँग यो ध्रुवीकरणको विषयलाई केन्द्रित गरेँ है त। जुन स्थितिमा नेपालको राजनीति प्रवेश गरेको छ, केपी ओलीजीको आगमन, यो मैले केपी ओलीको पक्षमा पनि पोषण गर्न खोजेको होइन, कहिलेकाहीँ आक्षेप लाग्ने गर्छ विषय उठ्दै जाँदा। केपी ओलीजीको आगमन 3-4वटा महत्त्वपूर्ण इतिहासमा देखिने काम देखा पर्छ। जसरी यहाँले राजा महेन्द्रको प्रशंसा गर्नुभयो नि, त्यो कटु पक्ष हो। भलै प्रजातन्त्र उप उहाँको अलग स्थिति रह्यो, तर त्यो पक्ष कटु पक्ष हो, इतिहासमा त्यो सधैँ रहिरहन्छ। केपी ओली प्रधानमन्त्री भएपछि एक, चीनसँगको व्यापार र पारवाहनको सम्झौता, 2 नाकाबन्दीमा खरो ढङ्गले उभिएको, तेस्रो कालापानी लिपुलेक लिम्पियाधुराको नक्सा जारी भएको, चौथो पृथकतावादको एडभोकेसी गर्ने सीके राउतलाई वार्तामा ल्याएर एउटा सहमति कायम भएको, अर्को पक्ष विप्लवसँग 3 बुँदे सहमति भयो। अब उहाँका सहयात्रीहरू यो स्थितिमा उहाँलाई घोक्रे ठ्याक लाउँदैछन्। घोक्रे ठ्याक यस मानेमा कि मित्रले निकालिदिने भने त घोक्रे ठ्याकै हो नि, त्यो घोक्रे ठ्याक लाउँदैछन्। उहाँ या त राजीनामा गर्ने र जाने, या जबरजस्ती आफ्नै मित्रहरूबाट घोक्रे ठ्याक लाएर निकालिने। प्रधानमन्त्री लालयित हुन लालयित शेरबहादुरजी, माधव कुमार नेपालजी, प्रयत्नमा बाबुरामजी पनि, या सायद प्रचण्डजी पनि, यो स्थिति देखिन्छ। अब यससँगै के यसले भोलि व्यापक राजनीतिक ध्रुवीकरणतर्फ नेपालको राजनीति प्रवेश गर्ने, जस्तै ओलीजी अनि कमल थापाजीहरू अनि अरू खाले वामपन्थी जो सत्तासँग विमति राख्छन् अनि पूर्व राजासँग निकट रहेका पक्ष एक ढङ्गले ध्रुवीकृत हुने र अर्को पक्ष अर्को ढङ्गले ध्रुवीकृत भएर नेपालको राजनीति टक्रावको स्थितिमा, एउटा ठुलो कन्फ्रन्टेसनको अवस्थामा, तनावको अवस्थामा जान सक्ने सम्भावना र यो सिस्टमसँग जोडिएको विषय 12 बुँदे दिल्ली सहमतिको यो अन्त्य र संविधानलाई अर्को ढङ्गले परिभाषित गर्ने र अर्को अवस्थातर्फ उन्मुख हुने यो सम्भावनालाई कुन रूपमा हेर्नुहुन्छ? कृपया यो विषय अलिकति मैले बृहत ढङ्गले प्रस्ट्याउनु पर्छ भन्ने ढङ्गले मैले प्रयास गरेँ। दुईटै सम्भावना छन्। यो ध्रुवीकरण चाहिँ यहाँले भने जस्तै हुँदैछ पहिला यो। अब यो ध्रुवीकरण दुवैतिर एउटा अप्ठ्यारो कन्फ्रन्टेसनमा जान पनि सक्छ, त्यसले अझ विदेशी शक्तिहरूलाई अरू चलखेल गर्ने ठाउँ दिने। अर्को चाहिँ अब यो ध्रुवीकरणमा विदेशी एउटा चलखेल उनीहरूको चासोभन्दा आन्तरिक एउटा शक्तिहरूकै अलिकति चाहिँ सुदृढ चाहिँ भएर त्यसले फेरि नयाँ बाटो लिन पनि सक्छ। अब यो दुईटा सम्भावनामा कुन चाहिँ हाबी होला भन्ने सन्दर्भमा हामीले हेरौँ भने मलाई सान्दर्भिक 2-3वटा कुरा के लाग्छ भने, पहिला केपी ओलीजी जस्तो यहाँले 3-4वटा कुरा गर्नुभयो, उहाँको त्यो चाहिँ एउटा नेपालको राजनीतिमा उहाँको के भन्छ प्रभावकारी हस्तक्षेप भन्छु म। त्यो चाहे अब इभन सशस्त्र द्वन्द्वमै पनि उहाँको छुट्टै एउटा चाहिँ पोजिसनिङ थियो होइन। नाकाबन्दीको कुरामा भयो, कालापानीको नक्साको कुरामा भयो, चीनसँगको यो सम्झौताको भयो, यी सबैमा। तर मलाई केपी ओलीजी एज अ नेताको रूपमा उहाँको के लाग्छ भने, उहाँ चाहिँ यो ट्रान्जेक्सनल भन्छ अङ्ग्रेजीमा, कस्तो भने सङ्क्रमणकालीन हो, सन्दर्भकोमा मात्रै एउटा चाहिँ नि ट्याक्टिक्स खेल्ने, दीर्घकालीन एउटा लक्ष्यमा अडिग भएर त्यो दीर्घकालीन लक्ष्य प्राप्तिको लागि जाने भन्दा पनि एकदम सन्दर्भमा चाहिँ नि सान्दर्भिक कुरामा मात्रैबाट चाहिँ नि धेरै हुने र त्यसमा उहाँको स्वभावजन्य भयो। उहाँका केही स्वभावजन्य कमजोरी पनि छन्, स्वभावजन्य सबलता पनि छन्। जस्तो स्वभावजन्य सबलतामा नेपालको राष्ट्रियताको सार्वभौमताको कुरा आयो भने उहाँको व्यक्तिगत अडियलपनले गर्दा पनि, जस्तो केही हप्ता अगाडि हामीले भारतीय टिभी च्यानलसँगको त्यो देख्यौँ,
होइन यो सार्वभौम सत्तामा दाजुभाइ भन्ने हुँदैन होइन नेपाली आम नागरिकले के खोजेको थियो भने एउटा प्रधानमन्त्रीले त्यसरी बोलिदियोस् भन्ने चाहना थियो केपी ओलीका आलोचकहरूलाई पनि त्यो प्रिय लाग्यो होइन नक्साकै कुरामा पनि तर त्यति हुँदाहुँदै पनि अहिले प्रधानमन्त्रीज्यूको सबभन्दा ठुलो कमजोरी उहाँले अन्याय देशलाई पनि अन्याय गर्नुभएको आफ्नो पार्टीलाई पनि उहाँ आफैलाई पनि के भने यत्रो यो बहुमत लिएर आएर उहाँमा सुविचारित एउटा राज्य सञ्चालनको शैली सुविचारित परराष्ट्र सम्बन्धका कुराहरू त्यो टिम बनाएर जाँदा यो नौबत आउने थिएन अहिले उहाँ पनि सकसमा हुनुहुन्छ होइन साथीहरूले गलत्याएर निकाल्ने भन्दैछन् त्यसपछि एकपछि अर्को यी कुरा पनि गरिरहनु भएको छ अब त्यसलाई यहाँले भन्नुभयो जस्तो शङ्काको लाभ दिन मिल्छ एकातिर विप्लवलाई किन ल्याउनु कसरी ल्याउनु भन्ने अर्कोतिर प्रचण्डलाई देखाउनको लागि मात्र ल्याइदिया हो कि हतारमा जो परिपक्व भएको थियो कि थिएन भन्ने पनि शङ्का गर्ने ठाउँ पनि उहाँको स्थिरता निरन्तरता रहिरहेको भए गर्नुहुन्थ्यो होला भन्ने अर्को प्रश्न छ एक्ज्याक्टली त्यसैले मलाई के लाग्छ भने अब अहिलेको यो सिचुएसनमा अब प्रधानमन्त्री केपी ओली अब उहाँ अब कुन डिफेन्सिभ हो कुन अफेन्सिभ भन्ने दिनदिनै सिनारियो चेन्ज हुँदैछ हामीले हेऱ्यौँ भने यसमा र यहाँले कार्यक्रमको सुरुमा जुन भन्नुभएको थियो मलाई के लाग्छ भने अबको यो जाने गभर्निङ एउटा पोइन्ट चाहिँ 2 वर्षपछि होइन अर्ली इलेक्सन 2 वर्षभन्दा पहिले किनभने त्यो नेपाली काङ्ग्रेस र खास गरी नेपाली काङ्ग्रेसले त्यसमा आफ्नो स्वार्थ देखेको छ किनभने इलेक्सन नेपाली काङ्ग्रेस सत्तामा गएर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो र फेरि 2 वर्षपछिको चुनाव हुने हो भने त अहिले नेकपा जति अलोकप्रिय भएको छ काङ्ग्रेस त्यो लथालिङ्ग हुन्छ जनताचुल्ल हुन्छ किनभने एक्सपोज हुन्छ बढी यो एक्सपोज मात्र होइन 2 वर्षसम्ममा अहिले प्रचण्ड र केपी ओलीको जुन द्वन्द्व छ रामचन्द्रजी र शेरबहादुरको त्यस्तै द्वन्द्व हुनसक्छ त्यो सम्भावना पनि त छँदै छ नि त्यो प्रवृत्ति त त्यही हो त्यसको त्यसैले अब यो मलाई के लाग्छ भने अहिलेको देखिएको जस्तो विप्लवसँगको उहाँको चाहिँ अब यो सहमति यहाँले भन्नुभयो सिके राउतलाई लिएर आउनुभयो त्यसमा म के देख्छु भने खास गरी केपी ओलीको अब उहाँको चाहिँ समूहभन्दा पनि एउटा के देखिन्छ भने उहाँ नै हो डिसिजन मेकर अरू यता अर्को पक्षको चाहिँ त्यहाँ एउटा सामूहिकता छ कसले के भनिदिन्छ चेक एन्ड ब्यालेन्स सबै शक्ति सन्तुलन छ केपी ओली पक्षको चाहिँ अहिलेसम्म उहाँकै चाहिँ व्यक्तिगत निर्णय व्यक्तिगत दृढता त्यसैले नै हाँकेको जस्तो देखिन्छ त्यो हुन त अब त्यहाँ उहाँको समूह पनि छलफल होलान् त्यसले गर्दा अलिकति रुझान भन्छौँ नि हामी त्यो रुझान चाहिँ अहिले के देखिन्छ भने केपी ओलीको अलिकति पृष्ठभूमिका यी नाकाबन्दी लगायतका यी कुराले गर्दा पनि त्यो अब उहाँ अहिले मजदारमा केमा हुनुहुन्छ भने जस्तो अहिले उहाँले चिनियाको पारवानको सन्धिको कुरा उहाँले गर्नुभयो तर त्यसलाई फेरि क्यारिओभर गर्न सक्नु भएन त्यसलाई निरन्तरता गर्ने त्यसलाई फलोअप मोनिटरिङ अनुगमन गर्ने लागू गर्ने कुरामा उहाँको स्वस्थता हो भन्ने हामीले पढौँ अखबारमा त्यसैले उहाँले आफैले पनि कोर्स करेक्सन गरेर यो के हुन्छ भने यो दबाबमा एउटा के सम्भावना देखिन्छ भने केपी ओलीले यो जुन राजनीतिक चाहिँ अहिलेसम्मको यो चाहिँ विकासक्रम र यो ध्रुवीकरणमा अब उहाँले आफूलाई चाहिँ अझ यो ध्रुवीकरणको केन्द्रमा राखेर जसरी अब यो विप्लव लगायत अरू सबै र के देखिएको छ भने इन्ट्रेस्टिङ मैले अस्ति सिपी मैनालीको एउटा लेख पढेँ उहाँ पनि बेजोड चाहिँ केपी ओलीको पक्षमा बोलिरहनु भएको छ जसको दूरी बहुत धेरै थियो ओली त सिपी बीचको दूरी एकदम टाढा अब नारायणमान बिजुक छ जो त्यसैले अघि हामीले जुन कुरा गऱ्यौँ नि यो ध्रुवीकरणमा जुन यो 7 सालदेखि 12 बुँदीदेखि खालि एउटा हीनताबोध नेपालको राजनीतिको बाटो चाहिँ नै नक्सा चाहिँ नै विदेशीले लेखिदिएको मात्रै दिगो हुन्छ भन्ने त्यो सोचबाट बाहिर निस्केर हैन एउटा चाहिँ नयाँ ध्रुवीकरण बन्ने अब त्यो सम्भावना पनि त्यो देखिन्छ तर त्यो परिपक्व चाहिँ भइसकेको छैन छैन त्यसले एउटा आकार लिइसकेको ठोस आकार लिइसकेको चाहिँ किनभने त्यसमा फेरि हाम्रो राजनीतिको एउटा मूल प्रवृत्ति कस्तो देखियो भने तपाईको यो के भन्छ एनिमिज इज माई फ्रेन्ड शत्रुको शत्रु मेरो मित्र हो अनि विपक्षीको असफलता मेरो सफलता हो त्यो विपक्षीको असफलतामा टेकिएको सफलता दिगो हुँदैन आफ्नै सोचको आफ्नै प्रोएक्टिभ एजेन्डामा टेकेको सफलता दिगो हुन्छ विपक्षीको असफलतामा आएको सफलता त क्षणिक हुन्छ विपक्षी इरिलेभेन्ट भएपछि त्यो सफलता पनि इरिलेभेन्ट हुन्छ त्यसैले यसलाई यकिन यो कता जाला भन्नलाई अलि अर्ली हुन्छ कि मेरो तहबाट मैले भन्नलाई जस्तो लाग्छ बहुत राम्रो अब छोटोमा हजुर
फेरि नेकपाभित्रकै यो दोस्रो तेस्रो पुस्ताका हजुर अलि सम्भावना भएको भनेर बुझिन्छ नि त हाम्रो नेपाली समाज। जस्तै शङ्कर पोखरेल, घनश्याम भुषाल जस्ता मानिसहरू लगायतका यी पक्ष फेरि अहिले घनीभूत छलफलमा यी अलि पुराना पुस्ताका नेताहरूको त टसल छ, हाम्रो त भविष्य समाप्त हुने भयो नि त, अब यसपछि त हामी असान्दर्भिक हुन्छौँ, हाम्रा त दिन गए, कि मिलौँ भनेर जो कसरत गर्दैछन्, कि नेकपा डबल नेकपा कि फेरि मिल्ने पनि काहीँ सम्भावना केही छ? तपाईँलाई त्यस्तो केही लाग्छ? होइन, म चाहिँ देख्छु, म दुईटा लेभलमा। एउटा त कुनै पनि पार्टी, यी ठुला पार्टी फुट्दाखेरि टुटफुट हुँदा समग्र राष्ट्रिय राजनीति नै बरालिन्छ। त्यसैले राष्ट्रिय हितमा पनि उहाँहरूका तमाम कमजोरी र विसङ्गति हुँदाहुँदै पनि राष्ट्रिय राजनीतिको लागि पनि मिल्नु राम्रो। म त के भन्छु भने काङ्ग्रेस अहिले अलिकति खुसी भएको देखिन्छ नि, उहाँहरूको लागि पनि नेकपा मिल्दाखेरि त्यो प्रतिस्पर्धामा उहाँहरूलाई पनि सहज हुने हो। नत्र नेकपा फुट्यो भने हेर्नुहोस् 2-3 वर्षमा काङ्ग्रेस पनि फुट्छ। किनभने अघि मैले भने नि, यो त बाहिरको दबावबाट एक हुने हो नि कि, यो चाहिँ अर्काको असफलता र सफलताले। त्यसैले यो कुरा मिल्ने म के देख्छु भने तपाईँ कल्पना गर्नुहोस्, हिजोसम्म नेकपा एउटै थियो, अब प्रचण्ड केपी ओलीको द्वन्द्व हुँदाहुँदै पनि जिल्ला स्तरमा जानुभयो भने त 2/3 सरकार छ। त्यहाँको नेकपाको जिल्ला कमिटीको मेम्बर चाहिँ नि सिडिओ अफिसमा भने सिडिओ साहब नमस्कार गर्छ। सत्ताधारी पार्टी हो नि, मन्त्रालयमा सबै आफ्नो अर्को गुटको भए पनि पार्टी त एउटैको हो, सत्ता आफ्नोमा छ। अब अहिले हुना खाएको सत्ता सर्लक्कै काङ्ग्रेसलाई दिएपछि त त्यो त यता केपी ओलीको हातबाट यता भएको चाहिँ अर्कोलाई लहर देखिदिएपछि त उहाँहरू त्यो सिनारीले झस्याङ्ग हुनुहुन्छ दोस्रो पुस्ताको। अनि फेरि सम्भावना के छ भने अर्को 10-15 वर्षसम्म फेरि नेकपाको नाउँमा जुनसुकै गुट होस् जनताले पत्याउनेवाला छैन। त्यो सिनारियो सम्झिँदा मलाई के लाग्छ भने यी दोस्रो पुस्ताका नेताहरूलाई झस्काउँछ। उहाँहरू झस्याङ निन्द्रामा, ठ्याक्क निन्द्रा खोलेपछि के भन्छ त्यसलाई चाहिँ नि नाइटमेयर त्यो हुन्छ नि, त्यो सम्झिँदै पनि उहाँहरू झस्किनुहुन्छ र बिउजिने त्यो झस्काइले मलाई के लाग्छ भने यो 1-2 दिन 3 दिनको अब यो विन्डो छ के अरे, एकदम छोटो छ। त्यो छोटोमा तपाईँले यो उठाउनु भएको सम्भावनालाई चाहिँ नि म चाहिँ नि यो अझ जति त्यो दिन नजिक हुन्छ उहाँहरू मिल्ने यी चाहिँ नि संवाद घनीभूत हुन्छन्। र अब यो वामदेवजी त लागि पनि रहनु भएको छ, त्यो चाहिँ नि अब के भन्नु त्यसलाई प्लिजेन्ट, त्यो अचम्म उहाँहरूले सिर्जना गर्नलाई असम्भव छैन, गर्न सक्नुहुन्छ, त्यो चाहिँ सम्भावना देखिन्छ। लास्ट हजुर कि भन्ने मैले हजुर जुन व्यक्तिहरू, जुन खालका नेताहरू, जुन दललाई नेपाली जनले लामो समय परीक्षण गरे नि, त्यो परीक्षणबाट यी आकर्षक पनि देखिन सकेनन्, घटनाले यी असफल पनि छन्, दलका नाराहरू पनि असान्दर्भिक, नेपालीहरूले यो केही रहन्छ, यो हावादारी रहेछन् भन्ने बुझ्न थाले। कि यो समग्र घटनासँगै नयाँ राजनीतिक अवस्था या व्यवस्थामा प्रवेश गर्ने सम्भावना छ? यो एकदम यसलाई कसरी हेरौँ भने हेर्नुहोस्, जब यो दलको असफलता मात्र अहिले होइन, समग्र यो चाहिँ नि व्यवस्था र हामीले जुन किसिमको लोकतन्त्रको असफलता होइन, हामीले जुन लोकतान्त्रिक अभ्यास गऱ्यौँ। किनभने आम जनताले जानेको त होइन, अझै पनि पञ्चायतको टाइममा हुर्केका मान्छेहरू छन् र कम्पेयर त गर्छन् नि त। हामीले पञ्चायतलाई निरङ्कुश भन्छौँ, त्योभन्दा पनि यो खराब भयो भने त आम मान्छेमा के हो भने त्यो लोकतन्त्रको नाराले मात्रै, मैले भन्न खोजेको लोकतन्त्रको नाराले मात्रै अब व्यवस्था र चाहिँ तपाईँको राज्य संयन्त्र स्थिर भएर चल्दैन। मैले अक्सर भन्ने गर्छु यो लोकतान्त्रिक व्यवस्था भनेको के हो भने यो गाडी जस्तो होइन, साइकल जस्तो हो। गाडीको चाहिँ गति भएन भने पनि अड्याएर राख्न सक्नुहुन्छ, साइकल चाहिँ गति भएन भने पुर्लुङ्ग लडिहाल्छ। त्यसैले डेलिभरी दिन सक्ने हुनु पर्यो। त्यसैले अब डरलाग्दो पक्ष भनौँ, म डरलाग्दो नै यसलाई किन भन्छु भने अग्रगमनमा लोकतन्त्र, सामाजिक न्याय, विभेदरहित समाज होइन, सुशासन, यी कुरा शाश्वत कुरा हो, यी कुराहरू। त्यसैले अब यो आम जनतामा अहिले राजनीतिप्रति जुन नैराश्यता छ त्यसले एउटा के आउन सक्छ भने जुन यहाँले सङ्केत गर्नुभयो, यो व्यवस्था नै जुन अहिले
यो त के भने स्याला आयो भने जस्तो गर्दाखेरि चाँच्चै स्यालाउँदाखेरि मान्छे नआउने हुन्छन् नि। त्यस्तै हामीले लोकतन्त्रको नारा भन्दै यति गहिरो लोकतान्त्रिक आचरण चाहिँ गहिरो लोकतान्त्रिक छ। अनि नारा लोकतन्त्र भनेपछि अहिलेसम्मको राजनीतिक अभ्यासले लोकतन्त्रलाई नै नेपाली समाजमा एउटा नराम्रो आलोकमा हालिदिरहेको छ। र यसलाई अब यो विन्डोमा अब अहिले तरल अवस्थाको एउटा राम्रो पक्ष के हो भने तपाईँले भनेको जस्तोमा नपुगिकन नेताहरूकै सद्बुद्धि खुल्यो। यो अहिले जुन सेकेन्ड जेनेरेसन छ आम मान्छेहरूले नै आम नेताहरूले नै त्यहीँबाट निकाल्न लाग्नुभयो भने त्यो उत्तम हो। तर अब ढिलो हुँदैछ, समयले पर्खिँदैन र त्यो भएन भने यहाँले सङ्केत गरेको उसमा पनि त्यो असम्भव छैन। र फेरि त्यसलाई पनि के हो भने तर त्यो वैकल्पिक जुन आउँछ बेला बेलामा अब हामीले खिल्लाको सरकार कुनै संवैधानिक उसबाट आएको त होइन, तर के देखियो भने चुनाव गर्यो, तुलनात्मक रूपमा हेऱ्यो भने सचिव जति मन्त्री भएका थिए, त्यो बेलाको राज्य संयन्त्र ठिकठाक चलेको थियो। र कतै त्यस्तै अब एउटा अब त्यो कुन स्वरूपमा आउला होइन। तर सामान्य चाहिँ यो व्यवस्थाभन्दा सामान्य लोकतान्त्रिक पद्धतिभन्दा बाहिर गएर पनि लोकतन्त्रको आधारभूत मान्छेलाई चाहिएको त आधारभूत नागरिक स्वतन्त्रता, बोल्ने लेख्ने आफ्नो गरिखान पाउने त्यो भयो भने अब यो जनताहरूले जुन नेताहरूले डर देखाइरहेका छन् नि प्रतिगमन व्यवस्था यो भयङ्कर, त्यसमा नेपाली जनता त्यसले मात्रै भुल्दैनन्। यो तपाईँहरूले ल्याएको अग्रगमन हो, यो संविधान अग्रगमन हो, एकदम हो भने देखाउनु छ, देखिनु पर्यो। त्यो परिणाम देखिएन र अर्को विकल्पमा अर्को आयो भने त्यतिखेर ढिलो भइसक्यो हुन्छ गुनासो गर्नलाई। जे आओस् तर आर्किटेक्चर विदेशी नहोस् होइन, हामीले कामना चाहिँ गरौँ। म तपाईँको कार्यक्रम मार्फत फेरि के भन्न चाहन्छु भने आम खास गरी युवा पुस्ताहरूलाई अबको हामीले सार्वभौमसत्ता स्वतन्त्रता यो देशको भविष्य एउटा स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न मुलुकको देशको भविष्य हामीले ग्यारेन्टी गर्नको लागि पहिलो पूर्व शर्त के हो भने हाम्रो राजनीति हाम्रो राज्य सञ्चालनमा विदेशी कुनै पनि चलफेल विदेशी मित्र बनौँ। हामीले यहाँ त कस्तो भइदियो भने जस्तो हरेक देशमा मैले सानो 1 मिनटमा एकदम छोटो सबै देशमा के हुन्छ भने अन्तर्राष्ट्रिय सम्बन्धको लागि सिनोलोजिस्ट अमेरिकामा चाइना एक्सपर्ट हुन्छन्, चाइनामा अमेरिका एक्सपर्ट, युरोपियन एक्सपर्ट हुन्छन्, भारतमै पनि चिनिया एक्सपर्ट, युरोपियन एक्सपर्ट, अमेरिका एक्सपर्ट हुन्छन् विज्ञहरू। ती के हुन्छन् भने चिनिया विज्ञले उसले भारतबाट चिनको स्टडी गरेर भारतको हितको नीति बनाउनलाई चिनको केस्रा उसलाई थाहा हुन्छ, अमेरिकाको केस्रा थाहा हुन्छ। हाम्रो त के भइदियो भने नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा भारत विज्ञ होइन भारतवादी भइदियो। भारत विज्ञ भएर अथवा चीन विज्ञ होइन चीनवादी भइदियो। चीनसँग चीनका आफ्नै स्वार्थ छन् नि, यी सबैले हामीलाई माया गर्दैनौँ, हामी भ्रम पर्दैन परौँ, उनीहरूका आफ्ना स्वार्थ छन्। हो त्यसैले हाम्रो राजनीति हाम्रो बौद्धिकता हाम्रा चाहिँ कूटनीतिज्ञहरू उनीहरू त के हुनु पर्यो भने तत्त हाम्रा मित्र राष्ट्रहरूसँगको उनीहरूलाई बुझ्ने विज्ञता हासिल गरेर उनीहरूलाई बुझेर हाम्रो स्वार्थमा त्यो देशप्रतिको नीति हुनुपर्ने। हाम्रो त के भइदियो भने यहाँ त्यस्ता नेपालको परराष्ट्र नीतिका भारत विज्ञ होइन, नेपालको परराष्ट्र नीतिमा खेल्ने भारतवादी भइदियो, प्रो इन्डियन, प्रो चाइनिज, प्रो अमेरिकन। हो यो कुरा नयाँ पुस्ताले यसलाई बहसमा गर्नुहोस्, यतिकैमा होइन यो कुरालाई यो एजेन्डालाई एकदम मिहिन हामी बहस गरौँ र एउटा डिपार्चर कोर्स करेक्सन चाहिँ यो चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष हो। यो भएपछि अनि हामी आन्तरिक रूपमा त जुनसुकै राजनीतिक एउटा भए पनि यो मोल्डिङ थ्रो हेर्नुहोस् सिक्दै गर्दै जाने हो राजनीति, त्यसलाई हटाउन सक्यौँ भने धेरै कुराहरू चाहिँ ट्र्याकमा आउँछन् जस्तो लाग्छ। हस् धन्यवाद चाहिँ धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सूर्यराज आचार्य, राजनीतिक विश्लेषक, विकासविद। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, access to all. Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open, AITM Kumaltar.